प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेदवारी दिएका धनुषाको चारै निर्वाचन क्षेत्र गरी 87 जनाको जमानत जफत भएको छ। धनुषाको चारै निर्वाचन क्षेत्र मिलाएर 103 जनाले उम्मेदवारी दर्ता गराएका थिए। पछि 3 जनाले उम्मेदवारी फिर्ता लिएका थिए भने 100 उम्मेदवार चुनावी मैदानमा प्रतिस्पर्धा गरेका थिए, जसमध्ये 87 जनाको जमानत जफत भएको छ भने 13 जनाले मात्रै जमानत जोगाएका छन्। धनुषा निर्वाचन क्षेत्र नम्बर 4 जनता समाजवादी पार्टीका महाजन यादवको पनि जमानत जफत भयो। यादव सहित यस क्षेत्रबाट उम्मेद्वार बनेका 27 जनाको जमानत जफत भएको छ। यस्तै धनुषा निर्वाचन क्षेत्र नम्बर 1 राष्ट्रिय स्वतन्त्र पार्टीका महेन्द्र कुमार राय सहित 21 जनाको जमानत जफत भयो। रायले मात्र 364 मत ल्याएका थिए। नेकपा माओवादी केन्द्रका मातृका प्रसाद यादव, जनमत पार्टीका किशोरी शाह र राप्रपाका मनोज मल्ल बाहेक सबै उम्मेद्वारको जमानत जफत भएको छ। यस्तै निर्वाचन क्षेत्र नम्बर 2 11 जनाको जमानत जफत भयो। त्यस्तै धनुषा निर्वाचन क्षेत्र नम्बर 3 28 जनाको जमानत जफत भएको छ। यस क्षेत्रबाट 31 जना उम्मेद्वार चुनावी मैदानमा थिए। यता रौतहट जिल्लामा प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा उम्मेद्वारी दर्ता गराएका मध्ये 90% उम्मेद्वारको जमानत जफत भयो। रौतहटमा प्रतिनिधि सभामा 4 निर्वाचन क्षेत्रका लागि 67 जनाले उम्मेद्वारी दर्ता गरेकोमा 58 जनाको जमानत जफत भयो। त्यस्तै प्रदेशसभाको 8 सिटका लागि भएको निर्वाचनमा 135 जनाले उम्मेद्वारी दिँदा 110 जनाको जमानत जफत भयो। प्रतिनिधि सभाको लागि निर्वाचन क्षेत्र नम्बर 1 17 जना उम्मेद्वार रहेका थिए, जसमध्ये 15, निर्वाचन क्षेत्र नम्बर 2 13 जना मध्ये 11, निर्वाचन क्षेत्र नम्बर 3 19 जना मध्ये 16 र निर्वाचन क्षेत्र नम्बर 4 18 जना मध्ये 16 जना गरी 58 जनाको जमानत जफत भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। कानुन कारवाही त यस्तो छ, निर्वाचन आयोगले मानेको नियम निर्देशिका बमोजिम हामी र मतदाता लगायत सम्पूर्ण उम्मेदवारहरूले पनि पालना गर्नुभएकै थियो, होइन? त्यसमा त्यति ऊ भएन, अलिकति आचार संहितामा कहीँ कतै होइन, आचार संहिताको उल्लङ्घन त्यो पोस्टर पम्पलेटहरूमा भएको। त्यो बेला हामी यो बैठक आचार संहिता अनुगमन समितिको बैठक बसेर फोनबाट पनि सचेत गराइएको, होइन, पत्र लेख्ने कामसम्म पनि भएको छ कतिपय उम्मेदवारहरूले। त्यो बाहेक खासै त्यस्तो हामी कहाँ त्यो आचार संहिताको पनि धेरै उल्लङ्घन नभएको अवस्था रहेको थियो। प्रतिनिधि सभा निर्वाचन ऐन 2074 दफा 71 व्यवस्था भए अनुसार निर्वाचन प्रणाली अन्तर्गतको प्रतिनिधि सभाको निर्वाचनमा खसेको कुल सदरमतको 10% भन्दा कम सदरमत पाउने उम्मेद्वारको धरौटी जफत हुनेछ, तर त्यो निर्वाचित उम्मेद्वारको हकमा लागू नहुने व्यवस्था गरिएको छ। त्यसै गरी प्रदेश सभातर्फ क्षेत्र नम्बर 1 30 जना मध्ये 27, खमा 18 जना मध्ये 15 जना, क्षेत्र नम्बर 2 12 जना मध्ये 9, खमा 14 जना मध्ये 10, क्षेत्र नम्बर 3 17 जना मध्ये 14, खमा 8 जना मध्ये 6, क्षेत्र नम्बर 4 12 जना मध्ये 9 र खमा 24 जना मध्ये 20 जना गरी 110 जनाको जमानत जफत भएको निर्वाचन कार्यालयले जनाएको छ।